सेट अफ कोलम्स भनेको के त हेर्नुहोस् त each row in the table must have the same set of columns. Each row in the table must have same set of columns भनेको के हो त यसको आइडी भएपछि यो नेम यो सबै उति उति हुनुपर्छ यसको क्या यसको कन्टेन्ट बुझ्नुभयो नि त्यो कुरा है अब रिलेसनल डेटाबेस स्टोर्स डेटा बेस्ड अन द रिलेसनल मोडल टु डाइमेन्सन टेबल अब सेम डेटा टाइप भनेको यहाँ हेर्नुहोस् त अब यो आइडी भन्ने नम्बर हो नि नेम भन्ने के हो त्यो स्ट्रिङ हो डिपार्टमेन्ट भन्ने डिपार्टमेन्ट आइडी भनेको नम्बर रहेछ स्यालेरी भनेको नम्बरमा हुन्छ पोइन्ट डेसिमलमा होइन यो डिफ्रेन्ट डेटा टाइप्सहरू हो नि त यिनीहरूको आफ्नो आफ्नो कुनै स्ट्रिङ होला कुनै क्यारेक्टर होला कुनै नम्बर्स होला है अब यो आइडी एउटा फर्स्टको आइडी चाहिँ नम्बर छ भने सेकेन्ड आइडी चाहिँ स्ट्रिङ हुन पाउँदैन फर्स्टको नेम चाहिँ स्ट्रिङ छ भने सेकेन्ड नेम चाहिँ नम्बर हुन पाउँदैन क्या सबै एउटै टाइपको डेटा टाइप हुनु पर्यो भन्नु खोजेको है सो अब यहाँ हेर्नुहोस् त एउटा इम्प्लोइ भन्ने छ भने एउटा इम्प्लोइ भन्ने टेबल छ भने त्यो इम्प्लोइको टेबलको कोलममा के हुनसक्छ त स्टाफ आइडी हुनसक्छ त्यसको फर्स्ट नेम हुनसक्छ त्यसको सर नेम हुनसक्छ त्यसको कन्ट्याक्ट नम्बर हुनसक्छ होइन त होइन अब एउटा स्टुडेन्ट भन्ने हो भने स्टुडेन्ट भन्ने टेबल छ भने त्यो स्टुडेन्टको के हुनसक्छ त एट्रिब्युट्सहरू कोलम्सहरू स्टुडेन्ट आइडी फर्स्ट नेम लास्ट नेम त्यस्तै त हो अब त्यो स्टुडेन्ट यो इम्प्लोइलाई चाहिँ के भन्छौँ त हामी यसलाई चाहिँ के भन्छौँ त यो इम्प्लोइलाई चाहिँ के भन्छौँ हामी के भन्छ डाटाबेस यसलाई रिलेसन पनि भन्छौँ हामी होइन अनि अथवा टेबल पनि भन्छौँ अथवा एन्टिटी पनि भन्छौँ है इम्प्लोइ भन्ने जुन टर्म आयो नि जसको चाहिँ यो एट्रिब्युट्सहरू छ नि कोलम्सहरू छ नि यो चाहिँ के हो त एउटा के हो त यो एउटा इन्टिटी हो क्या टाइप हो नि त यो एउटा क्लास हो क्या क्लास जस्तो स्टुडेन्ट भनेपछि त स्टुडेन्ट 1 स्टुडेन्ट 2 स्टुडेन्ट 3 सबै स्टुडेन्टको त्यही इन्फर्मेसनहरू सेभ गर्नुपर्छ नि त होइन त्यो चाहिँ के भयो त स्टुडेन्टको एट्रिब्युट्सहरू भयो है त्यस्तै गरी अब एउटा इम्प्लोइ भनेको इम्प्लोइ 1 हुन्छ म्यान्डी मोरेल 3680 यो चाहिँ के हो इम्प्लोइ 2 जिलिया भर्नोन 2161 यो चाहिँ के भयो त यो के भयो एउटा इन्स्ट्यान्स भयो यो एउटा अब्जेक्ट भयो इम्प्लोइ भन्ने टेबलमा हामीले यो इम्प्लोइ भन्ने टेबलमा राख्ने भ्यालुजहरू भयो क्या यो चाहिँ होइन इम्प्लोइ भन्ने एउटा इन्टिटीको इन्स्ट्यान्स भयो यो इम्प्लोइ भन्ने चाहिँ इन्टिटी हो यो चाहिँ यसको एट्रिब्युट्स हो क्या फर इक्जाम्पल तपाईँ एउटा मान्छे हो नि तपाईँ एज अ पार्ट अफ होलले कम्पोज हुनु भएको छ नि त तपाईँको हात छ खुट्टा छ नाक छ तपाईँ भनेको के हो त हु आर यु अन युर ओन यु आर मेड अफ बिल्ड अप अफ डिफ्रेन्ट इलिमेन्ट्स विदिन यर सेल्फ होइन त हो एट्रिब्युट्स भनेको के हो त कुनै पनि इन्टिटी एनी इन्टिटी इज कम्पोज अफ मेनी एट्रिब्युट्स एन्ड दोज इन्टिटी वुड बी टेबल अर रिलेसन एन्ड दोज एट्रिब्युट्स वुड बी वाट कोलम्स फर इक्जाम्पल स्टुडेन्ट भन्ने एउटा टेबल छ भने स्टुडेन्टको नाम हुन्छ होइन त त्यसको हाइट हुन्छ अनि स्टुडेन्ट 1 को नाम हुन्छ स्टुडेन्ट 1 2 को हाइट 2 को नाम हुन्छ 3 को नाम हुन्छ अनि त्यस पछाडि स्टुडेन्ट 1 को हाइट हुन्छ 2 को हाइट होला 3 को हाइट होला 1 को रोल नम्बर होला 2 को रोल नम्बर होला त्यो सबै के हो त रोजहरू हो नि त होइन त्यो सबै के हो त एट्रिब्युट्स हो इन्टिटी र एट्रिब्युट्स भन्ने कुरा बुझ्नु पर्यो मेन है रोज कि कलम छ कलम हैन कोलम त यो हेर्नुहोस् अब यहाँ हेर्नुहोस् त यो देखिरहनु भएको छ नि होइन यो स्टाफ आइडी भनेको रो हो कि कोलम हो त अब यताबाट हेऱ्यो भने यो रो हो होइन यताबाट हेऱ्यो भने कोलम हो नि त है अब हेर्नुहोस् त स्टाफ भन्ने एउटा टेबलको अथवा रिलेसनको अथवा इन्टिटीको आइडी भन्ने एउटा यसको एट्रिब्युट्स भयो होइन त त्यसो त्यसको फर्स्ट नेम भन्ने एट्रिब्युट भयो त्यसको सरनेम भन्ने एट्रिब्युट भयो त्यसको कन्ट्याक्ट भन्ने एट्रिब्युट भयो नि त अब यो इम्प्लोइ 1 म्यान्डी मोरेल 3680 भनेर चाहिँ के भयो त यिनीहरू सबै भ्यालुजहरू भयो नि त अब इम्प्लोइ 1 भयो यो एउटा रो भयो तर यो इम्प्लोइ यताबाट हेऱ्यो भने यो कोलम भयो नि त है यो चाहिँ के भयो त यो रोज भयो यसलाई टपल्स भन्छौँ रोज भन्छौँ यसलाई के भन्छौँ त हामी यसलाई कोलम भन्छौँ यसलाई स्टाफ आइडी भनेको फर्स्ट नेम भनेको यसलाई के भन्छ त कोलम नेम अर एट्रिब्युट्स भन्छौँ क्या है अब अल रोज त्यो इम्प्लोइ 1 इम्प्लोइ 2 चाहिँ एट्रिब्युट्स भयो हैन इम्प्लोइ 1 इम्प्लोइ 2 एट्रिब्युट्स हैन स्टाफ आइडी फर्स्ट नेम सर नेम चाहिँ एट्रिब्युट्स भयो क्या इम्प्लोइ 1 इम्प्लोइ 2 त भ्यालु भयो म्यान्डी भनेको एट्रिब्युट होइन
म्यान्डी भनेको त भ्यालु भयो, फर्स्ट नेमको एउटा मान्छेको नाम भयो नि त। यस सर। स्टुडेन्ट त सबैको नाम त हुन्छ होइन, तर राम भन्ने स्टुडेन्टको नाम मात्र राम हुन्छ नि त। त्यो चाहिँ के हो त, एउटा इन्स्ट्यान्स भयो, त्यो एउटा भ्यालु भयो कि। तर नेम भन्ने चाहिँ के भयो त, एट्रिब्युट भयो, कसको त, स्टुडेन्टको। स्यालेरी भन्ने एट्रिब्युट भयो, कसको त, स्टाफको। तर सबै स्टाफको स्यालेरी त हुन्छ नि। हो त्यो भनेको चाहिँ के भयो त, रोजमा टपल्समा गयो भ्यालु भयो। सो अल रोज हेभ सेम कोलम्स, सबै रोको सेम कोलम हुनु पर्यो। इच कोलम हेभ द सेम डेटा टाइप, सबै कोलमको सेम डेटा टाइप सेम हुनु पर्यो। त्यस पछाडि किज है, किज भनेको प्राइमेरी की र फरेन की हुन्छ। त्यसैले हामीले रिलेसनसिप देखाउँछौँ। अब जस्तो फर एक्जाम्पल हामीसँग फाइल न्यू टेक्स्ट डकुमेन्ट, ओके लेट्स सी। अब हामीले एट्रिब्युट्स र कोलम्स भन्ने कुरा बुझ्यो होइन त। यहाँ हेर्नुहोस् त, अब मैले यस्तो खालको एउटा टेबल बनाएँ। यो टेबलको नाम के दिएँ त भन्दाखेरि, यो टेबलको नाम स्टुडेन्ट भनेर मैले टेबल दिएँ है। यो स्टुडेन्ट भन्ने एउटा इन्टिटी हो है, इन्टिटी हो। तर एसटियुडिएनटी स्टुडेन्ट्स भन्ने चाहिँ टेबल हो। किनकि स्टुडेन्ट भन्ने इन्टिटीको एट्रिब्युट्स के हुन्छ त, यसको एट्रिब्युट्स के हुन्छ त, इन्टिटी स्टुडेन्ट भन्ने यसको एट्रिब्युट्स के हुन्छ, नेम, रोल नम्बर, ओके, आइडी होइन, नेम, आइडी ल डेट अफ बर्थ होला, अनि यसको इमेल होला होइन, फोन होला। अब कति हुन्छ हामीलाई जुन चाहिन्छ त्यो हामीले कन्सिडर गर्नु पर्यो नि त होइन। अब हेर्नुहोस्, यो स्टुडेन्ट भन्ने एउटा इन्टिटी हो, त्यसको एट्रिब्युट्स यो भयो। यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ त, अब यसरी स्टुडेन्ट एट्रिब्युट र इन्टिटी दुइटालाई यसरी रिप्रेजेन्ट गर्छौँ। अनि यो आइडी भनेको चाहिँ युनिक हुन्छ। हरेक टेबलमा एउटा के हुनु पर्यो त, युनिक कोलम हुनु पर्यो। त्यसलाई चाहिँ हामी के गर्छौँ, त्यसरी अन्डरस्कोरले देखाउँछौँ है। अब यहाँनिर के गर्छु त, म आइडी लेख्छु हो, त्यस पछाडि यहाँ के लेख्छु त, नेम लेख्छु हो, त्यस पछाडि यहाँ के लेख्छु त, डेट अफ बर्थ लेख्छु हो, त्यस पछाडि यहाँ इमेल लेख्छु। ल अब फोनहरू अहिले छोडिदिउँ होइन। अब यो आइडीमा 1, नेम राम, डेट अफ बर्थ ल 10/22/10 ल केही होला होइन। इमेल फर इक्जाम्पल यस्तो भयो अरे 1 2 स्याम भयो अरे ल होइन। डेट पनि यस्तो के छ अरे ल, यहाँ फर इक्जाम्पल यो डेटा टाइप। अब हेर्नुहोस् त, 1 हुन्छ, दुइटा आइडी एउटै हुन्छ, हुँदैन नि हो। त्यो सधैँ के हुनुपर्छ त, युनिक हुनुपर्छ। त्यसलाई के भन्छ त हामी, कन्स्टेन्ट्स भन्छौँ, जुन चाहिँ रुल्स भयो नि त। यो त रुल्स भयो नि त होइन, रुल्स कन्स्टेन्ट्स भयो क्या होइन। प्राइमेरी की, यो चाहिँ प्राइमेरी की भन्छ हामी यसलाई। यो चाहिँ के हुनु पर्यो त, जहिले पनि यसलाई पिके भनेर युनिक हुनु पर्यो। भनेपछि एउटा टेबलमा एउटा कोलम जहिले पनि के हुनुपर्ने रहेछ त, प्राइमेरी की हुनुपर्ने रहेछ, युनिक हुनुपर्ने रहेछ हो। अब नाम भनेको त जहिले पनि म्याच गर्न सक्छ नि दुईजनाको होइन। डेट अफ बर्थ म्याच गर्न सक्छ, इमेल एड्रेस चाहिँ म्याच नगर्न सक्ला। त त्यही भएर यसलाई पनि क्यान्डिडेट की भन्न मिल्छ, यसलाई पनि एज अ की युज गर्न सक्छौँ हामीले इमेल एड्रेस। तर त्यो भोलि पर्सि चेन्ज हुन्छ कि इमेल एड्रेस होइन, त्यस्तो चिजहरू पनि ध्यान दिनु पर्यो नि त। प्राइमेरी की हुनु एटलिस्ट एउटा युनिक आइडी प्राइमेरी की हुनु पर्यो, त्योभन्दा बढी हुँदा चाहिँ के फरक परेन होइन। एउटा मात्रै हुनुपर्छ एटलिस्ट होइन, एउटा हुनैपर्छ प्राइमेरी। त्योभन्दा बढी भयो भने जस्तै अब इमेल पनि त युनिक हुन्छ नि त। तर त्यसलाई हामीले एउटा इमेललाई युनिक हुन्छ भने इमेललाई नै युज गर्ने, अरू युज नगर्ने। एउटा मान्नु पर्यो। तर तिमीले इमेल युज गरिसकेपछि इमेल चाहिँ के हुन्छ त, फेरि इमेल तिम्रो चेन्ज हुनसक्छ नि त। कसैको मान्छेको इमेल एड्रेस चेन्ज हुनसक्छ नि त, पासवर्ड बिर्सिएला अथवा केही होला नि त होइन। हो त्यस्तो कोही मान्छेको इमेल एड्रेसै नहोला नि त। फेरि त्यस्तो सिनारियो कन्सिडर गर्नु पर्यो। फर इक्जाम्पल तिमीहरू नामीमा आयो, nami.edu.np सबै स्टुडेन्टलाई दियो। अब नामी तिमीहरूलाई इमेल एड्रेसलाई प्राइमेरी की बनाउन सक्यौ होइन, कम्पलसरी छ नि त सबैको। त्यही भएर प्राइमेरी की हुनको लागि के हुनु पर्यो त, युनिक हुनु पर्यो, पर्सिस्टेन्ट हुनु पर्यो, अनि स्टेबल पनि हुनु पर्यो क्या। भन्नु खोजेको भ्यालु चेन्ज हुनु भएन एउटा त, अर्को त सबैको भ्यालु हुनै पर्यो, अनि युनिक पनि हुनु पर्यो। यदि इमेल एड्रेस त्यस्तो छ भने तिमीहरूले इमेल एड्रेसलाई पनि एज अ प्राइमेरी की रूपमा युज गर्न सकिन्छ है त।
भनेको कसैको जस्तो मेरो बुवाको त इमेल एड्रेस छैन होला नि त हैन अथवा मेरो हजुरबुवाको इमेल एड्रेस छैन होला नि त मैले सबैको इमेल एड्रेस छ भन्ने कम्पल्सन छ त्यहाँ भने मात्र बल्ल तिमीले इमेल एड्रेसलाई युज गर्न सक्यो चेन्ज हुँदैन त्यो इमेल एड्रेस कहिले पनि भने त्यसलाई प्राइमेरी कीको रूपमा युज गर्न सक्यो हैन अब जस्तो हो त्यस्तो केसमा चाहिँ प्राइमेरी की युज गर्न सक्यो इमेल एड्रेसलाई है सर क्यान्डिडेट के भन्नुभएको थियो के त्यो क्यान्डिडेट की भनेको पोसिबल प्राइमेरी की ए ओके possible primary key. Candidate key means those keys might be used as primary keys के अब हेर्नुस् त अब यो स्टुडेन्टको इन्फर्मेसन त यसरी मैले राखेँ हैन व्हाट नेक्स्ट यति मात्र स्टुडेन्टको इन्फर्मेसनलाई पुग्यो त पुगेन नि मलाई त कोर्सको इन्फर्मेसन पनि राख्नु पर्ला यो स्टुडेन्टले कुन सब्जेक्ट पढ्छ हैन एड्रेस हैन एड्रेसहरु त ठिकै छ एड्रेस अब के हुन्छ नि उसको हाइट एज सबै त हामीले राख्नु पर्यो नि अहिले जस्ट एड्रेस भनेको इमेल यसले जनाइसक्यो नि त तर मैले कलेज म्यानेजमेन्ट सिस्टमको लागि बनाइरहेको छु भने त यो स्टुडेन्टले कुन सब्जेक्ट्सहरु पढ्छ यो स्टुडेन्टले कुन टिचरहरुले पढाउँछ यसलाई कुन कोर्समा इनरोल भएको छ यो त्यति इन्फर्मेसन त चाहियो नि त त्यो इन्फर्मेसनहरु त चाहियो नि त हैन हजुर सर त्यति त चाहियो मोडुलहरु कोर्स मोडुल हो कोर्सहरु त्यति त चाहियो नि त अब त्यति इन्सर्ट गर्दै गएर मैले कोलमहरु एड गर्दै गयो भने मैले COURSE कोर्स भनेर राखेँ हैन कोर्स भनेको अब उले चाहिँ फर एक्जाम्पल BSc कम्प्युटिङ पढ्छ रे यसले चाहिँ के गर्छ त भन्दाखेरि BBA पढ्छ रे BBA पढ्छ रे हैन अब यो कोर्सको पनि कोर्सको क्रेडिट छ नि त कोर्सको क्रेडिट छ हैन अनि यो कोर्सको पनि अर्को होला नि त इन्सर्ट कोलम्स राइट कोर्सको क्रेडिट होला रे 120 क्रेडिट कोर्स होला रे यो 120 क्रेडिटको कोर्स होला यो पनि अब कोर्सको ड्युरेसन होला रे कोर्सको पनि इन्फर्मेसन त छ नि त हैन कोर्स भन्ने अब के हो त यहाँ क्रेडिट आवर्स भन्छ क्रेडिट आवर्स भन्छ नि त्यो पढाउने टाइम त्यही त यही कोर्स क्रेडिट भनेको त्यही भनेको त हो नि मैले हैन जस कोर्सको पनि त आफ्नै इन्फर्मेसन होला नि त यो कोर्स पनि के होला यसको ड्युरेसन होला यसको टाइम पिरियड होला स्टार्ट डेट होला एन्ड डेट होला यो कोर्सको पैसा फी छुट्टै होला भनेपछि यो एज अ कोर्स भन्ने छुट्टै देखियो नि त हैन अब यहाँ फेरि यसको कोर्स त छ अब यसको सब्जेक्ट होला रे यसले पढ्ने सब्जेक्ट होला रे हैन सब्जेक्ट मोड्युल्स होला रे यसको अब मोड्युल पनि हो मोड्युल नेम होला रे हैन यो मोड्युलको पनि क्रेडिट होला रे यो मोड्युलको टिचर होला रे अब यसरी हामीले इन्फर्मेसन थप्दै गयो भने त यो टेबल त कहिले पनि एन्ड नहुने भयो नि त हैन यो त एभर लास्टिङ हुने भयो त कति इन्फर्मेसन थप्ने अब जस्तो फर एक्जाम्पल यो मोड्युल नेम यसले मोड्युल पढ्छ तीनटा मोड्युल पढ्छ यसले 1026 CSY 1020 हैन CSY 1038 पढ्छ रे भने अब के छ भन्दाखेरि एउटा यो सेल जुन छ कोलम सेल छ नि यहाँ चाहिँ एउटा भन्दा बेसी डेटा आइटम राख्न पाइदैन के है बुझ्नु भयो बुझ्यो हजुर हो एउटा भन्दा बेसी डेटा आइटम राख्न पाइदैन क्या यहाँ अब यदि यो तीनवटा सब्जेक्ट यसले पढ्छ भने अब कसरी सेभ गर्ने त फेरि अर्को यहाँ एउटा रो थप्ने हैन रो बिलो यहाँ के गर्ने त 1 2 3 भनेर थप्ने अनि फेरि राम लेख्ने अनि यो राख्ने अनि फेरि यहाँ CSY 1026 राख्ने हैन यहाँबाट चाहिँ डिलिट गरिदिने यस्तो गर्यो भने के हुने भयो त हेर्नुस् त अब यो राम भन्नेको तीनटा हुने भयो या तीनटा रो हुने भयो श्याम भन्नेको फेरि तीनटा हुने भयो यदि यिनीहरूले 10 वटा सब्जेक्ट पढ्ने हो भने त रामको 10 वटा रो हुने भयो नि त फेरि यहाँ 1 छ यहाँ 3 हुने भयो यसरी चाहिँ डेटा इन्कन्सिस्टेन्सी प्रब्लम आउन सक्ने भयो एउटा मोड्युलको मात्र नाम चेन्ज भइदियो क्रेडिट चेन्ज भइदियो केही चेन्ज भइदियो भने यहाँ सबै स्टुडेन्टकोमा गएर रोमा चेन्ज गर्न पर्ने भयो नि त हैन हो त्यही भएर के गर्नु पर्यो त अलग्गै इन्टिटी हो यो कोर्स भन्ने यो मोड्युल भन्ने पनि अलग्गै इन्टिटी हो भन्ने कुरा थाहा भयो क्या यहाँबाट त्यही भएर के गर्नु पर्यो त नयाँ एउटा कोर्स भन्ने इन्टिटी फाइन्ड आउट गर्यो हामीले त्यसको कोर्सको पनि के हुन्छ त अब कोर्सको कोड हुन्छ हैन कोर्सको आफ्नो नाम होला कोर्सको क्रेडिट होला हैन त्यस पछाडि त्यो कोर्सको के हुन सक्छ त अर्को ड्युरेसन हुन सक्छ त्यो कोर्सको टोटल फी हुन सक्छ हो त्यो सबैलाई कोर्सको एट्रिब्युट्स बनाएर राखिदियो त्यस्तै गरी मोड्युल पनि के भयो त यहाँ छुट्टै भयो नि त एउटा
अब मोड्युल भने छुट्टै इन्फर्मेसन बनाएर राख्दियो मोड्युलको कोड हुनसक्छ मोड्युलको क्रेडिट हुनसक्छ मोड्युलको कोड हुनसक्छ मोड्युलको क्रेडिट हुनसक्छ त्यो मोड्युलको के हुनसक्छ अरू इन्फर्मेसन हैन लेक्चर हो मोड्युलको लेक्चरर कसले पढाउँछ भन्ने हुनसक्छ नि हो तर यसमा पनि अब यो लेक्चरर भने छुट्टै एउटा स्टाफ हो नि त फेरि यसको पनि छुट्टै टिचर स्टाफ भन्ने टेबल एक्जिस्ट गर्न सक्छ नि त उसको स्यालेरी होला त्यो छुट्टै होला नि हो यो भनेको सबै हामीले के गर्नु पर्यो त पहिला के चाहिन्छ त हामीलाई त्यो ओभरअल हो त्यो ओभरअल के चाहिन्छ त भनेर इन्टिटी आइडेन्टिफाई गर्नु पर्यो क्या त्यसलाई के भन्छ त हामी आइडेन्टिफाई एन्टिटिज फ्रम कहाँ त SCENARIO हो सिनारियो भनेको सिनारियो भनेको के भन्दाखेरि अहिले हामीलाई चाहिँ युनिभर्सिटीहरूले सिनारियो प्रोभाइड गरेर हुन्छ जुन हाम्रो सिनारियो दिइरहेको छ त्यो प्रोभाइडेड सिनारियो छ तर एज अ डेभलपर डिजाइनर तपाईँले के गर्नुपर्छ त आफै गएर त्यो सिनारियोहरू फाइन्ड आउट गर्नु पर्यो त्यहाँको कन्सर्न मान्छेहरूसँग इन्टरभ्यू लिएर सोधेर के हो त त्यो डोमेनको उनीहरूको रिक्वायरमेन्ट त्यहाँबाट आफै नै सिनारियो फाइन्ड आउट गरेर त्यहाँबाट के गर्नु पर्यो त एन्टिटिजहरू फाइन्ड आउट गर्नु पर्यो है फर्स्ट अफ अल फाइन्ड गर्नु पर्यो हजुर फाइन्ड आउट गर्नु पर्यो हो यो आइडेन्टिफाई गर्नु पर्यो हैन त्यस पछाडि एन्टिटी आइडेन्टिफाई गरेपछि के गर्नु पर्यो त आइडेन्टिफाई एट्रिब्युट्स हो त्यो एन्टिटीको एट्रिब्युट्स भनेको के हो त द एट्रिब्युट्स आर द कोलम्स फ्रम द SCENARIO or you can identify attributes for the entities identify attributes for the entities हैन हो अब एन्टिटिज पनि भयो एट्रिब्युट्स पनि भयो फाइन्ड आउट भयो नाउ वी एन्टिटी आइडेन्टिफाई गर्यो एट्रिब्युट्स आइडेन्टिफाई गर्यो है कसरी गर्ने त एन्टिटी आइडेन्टिफाई एट्रिब्युट्स आइडेन्टिफाई अब यो रिलेसनल डेटाबेसको कुरा हामीले यहाँ पढिहाल्यो हैन यो स्लाइड्सहरु आफै पढ्नुस् है स्लाइड्समा भएको कुरा आई डोन्ट थिंक आई नीड टु टिच यु अल दिस थिंग्स इन द स्लाइड बिकज you are capable enough to read those on your own and have discussion with me if you have any confusion. So let's go for the entity. So see over here, what are entities? Entities are a group of data items within an organization. Entities are a group of data items within an organization. They have distinct separate existence. See over here, what happened? This course module, we found those as a separate entity. They have its own their own separate existence. So but they not necessarily a material. Course is not a material, right? Or module is also not a material. They can be material of material existence or not. So they should be के हुन्छ तिनीहरु कुनै चीज इम्पोर्टेन्ट हुनु पर्यो अथवा इन्ट्रेस्टिङ हुनु पर्यो अनि कलेक्ट एन्ड स्टोर डेटा हामीले डेटा स्टोर गर्नु पर्ने अथवा कलेक्ट गर्नु पर्छ त त्यसको बारेमा भनेर हेर्नु पर्यो अब हामीले जस्तो कलेजको म्यानेजमेन्ट सिस्टम बनाइराछ भने कलेजमा कतिवटा बाइक आउँछ कतिवटा गाडी आउँछ भनेर इन्फर्मेसन सिस्टम बनाउनु पर्छ बाइकहरु हामीले कन्सिडर गर्नु पर्छ त पर्दैन नि तर पार्किङको लागि हामीले एप्लिकेसन बनाइराछौं भने के गर्नु पर्छ त पार्किङको लागि एप्लिकेसन बनाइराछ भने त त्यसको पनि इन्फर्मेसन कलेक्ट गर्नु पर्छ हो तिनीहरुको अकरेन्सेस हुनु हो सिनारियोमा डिपेन्ड हुने हैन कस्तो खालको एप्लिकेसन के को लागि बनाए युनिभर्स अफ डिस्कोर्स भन्छ त्यसलाई चाहिँ हैन युनिभर्स अफ डिस्कोर्स भनेको डोमेन अन्डर कन्सिडरेसन सो द्याट शुड इन्क्लुड मेनी अकरेन्सेस भनेको यदि मेनी अकरेन्सेस छँदै छैन त्यसको भने हामीले किन सेभ गरेर राख्नु पर्यो हैन मेनी अकरेन्सेस पनि हुनु पर्यो अनि फाइनली त्यसको के हुनु पर्यो त टेबल पनि बन्नु पर्यो द्याट शुड म्याप टु द टेबल एरिया अफ इन्फर्मेसन हो यो चारवटा कुरा चाहिँ हामीले यो चारवटा कुरालाई चाहिँ के गर्नुपर्छ त हामीले एकदम ध्यान दिनुपर्छ एन्टिटी फाइन्ड आउट गर्ने बेलामा यो इम्पोर्टेन्ट छ यो इन्ट्रेस्ट छ हामीलाई यसलाई हामीले डेटा कलेक्ट गर्नुपर्छ यसको डेटा स्टोर गर्नुपर्छ यसको मेनी अकरेन्सेस हुन्छ यसको फाइनली गएर टेबल क्रिएट गर्छ हामीले भन्ने खालको चाहिँ हामीले सोच्नु पर्यो त्यो भनेको के हुन्छ त जेनरली सिंगुलर नाउन्सहरु हुन्छ है सिनारियोमा सिंगुलर नाउन्सहरु हुन्छ ल अब हेर्नुस् त्यही कुरा हो अब समथिङ अफ इन्ट्रेस्ट टु द अर्गनाइजेसन भनेको के हुन सक्छ त एउटा रुम हुन सक्छ नाउन हो सब्जेक्ट हुन सक्छ सिंगुलर हो लेक्चर हुन सक्छ इन्ट्रेस्ट छ स्टुडेन्ट हुन सक्छ त्यसको धेरैवटा अकरेन्स हुन्छ ट्युटर हुन सक्छ इम्पोर्टेन्ट छ
हैन त्यही भएर 3 टेस्ट फर एन्टिटी भनेको के हो त यो that is something that should be interesting to the organization that we need to collect and store data about that should have its many occurrences and we need to save those data अनि इन्टिटीको टाइप्सहरू के हुन्छ त पिपल हुनसक्छ थिङ्स हुनसक्छ प्लेसेस हुनसक्छ अर्गनाइजेसन हुनसक्छ इभेन्ट्स हुनसक्छ कन्सेप्ट हुनसक्छ है ल अब यो स्लाइड्सहरू पढ्ने इन्टिटीहरू यो हुनसक्छ लाइब्रेरीको एक्जाम्पलमा चाहिँ एउटा बुक्स भन्ने कपी भन्ने अनि लोन भन्ने युजर भन्ने चाहिँ के हुनसक्छ त एन्टिटीहरू हुनसक्छ भनेर यहाँ एउटा युनिभर्सिटीको लाइब्रेरीको सिनारीहरू प्रोभाइड गरिदिरहेछ यो के हो त यहाँ 3वटा त्यो इन्टिटी टेस्टहरू हेरेर इन्टिटी फाइन्ड आउट गर्नु पर्यो आफूले अब है त्यहाँबाट यसरी इन्टिटीहरू निस्क्यो हैन अब यो इन्टिटीहरू फाइन्ड आउट भइसकेपछि यिनीहरूको के एट्रिब्युट्सहरू छ भने एट्रिब्युट्सहरू फाइन्ड आउट गर्नु पर्यो हैन जस्तो अब कोर्सको एट्रिब्युट्स के हुनसक्छ कोर्स कोड हुनसक्छ नेम हुनसक्छ लेभल हुनसक्छ नि हैन तर यो कुनै कोर्स त स्टाफले पढाउँछ भनेपछि स्टाफ भन्ने टेबल छुट्टै छ भनेपछि यो कोर्स कोले पढाउँछ भन्ने इन्फर्मेसन कोर्समा राख्दाखेरि के हुने भयो त्यहाँ कोर्स लिडर हुने भयो या स्टाफ भन्ने टेबलमा चाहिँ स्टाफ आइडी हुने भयो यो दुईटाको नाम फरक भए पनि यो कोर्स लिडर कहाँबाट आउँछ त स्टाफ आइडीबाटै आउँछ नि त हैन हो यो भनेको चाहिँ के भयो त दुईटाको बीचमा रिलेसनशिप भयो के रिलेसन भने छुट्टै कुरा भयो टेबल भयो रिलेसनशिप भनेको चाहिँ के भयो त दुईटा टेबलको बीचको जोड भयो क्या जोड दुईटाको बीचको लिङ्क भयो लिङ्क एसोसिएसन भयो क्या है बुझ्यो नि यति हजुर सर बुझ्यो ओके सो हामी कहाँ थियो यहाँ गयो नि हैन अब हेर्नुहोस् त एट्रिब्युट्स पनि आइडेन्टिफाई गरिसकेपछि हामीले के गर्नु पर्यो त अब 3 आइडेन्टिफाई त्यो इन्स्टेन्स भ्यालुहरू रिलेसनशिप्स आइडेन्टिफाई गर्नु पर्यो क्या दुईटा एन्टिटीहरूको बीचमा रिलेसनशिप आइडेन्टिफाई गर्नु पर्यो एन्ड देन हामीले के गर्नुपर्छ त दुईटा एन्टिटीजहरूको रिलेसनशिप बिट्विन ENTITIES entities. We need to identify relationships between entities. है अब हेर्नुहोस् त अब यहाँ हेरौँ कोर्स र स्टुडेन्टको बीचमा रिलेसनशिप छ नि हैन अब मैले यहाँ कोर्स भने अर्को टेबल क्रिएट गर्दै लेट्स क्रिएट another table called course which have 3 columns and many rows. Okay, let's see here course code, then course name, and course credit. I am not including duration fee anything over here because I don't need it right now. Okay, so course code के छ त BSc computing छ अरे एउटा अर्को BSc environment छ अरे हैन यसको नाम अब फुल फर्म छ अरे फर एक्जाम्पल ब्याचलर अफ कम्प्युटर साइन्स के छ अब यहाँ ब्याचलर अफ साइन्स इन इन्भाइरोमेन्ट छ अरे फर एक्जाम्पल अब यो राम भन्ने मान्छे यो त हामीले के गर्यो यो टेबलहरु त हामीलाई चाहिएन अब हैन अब यो राम भन्ने स्टुडेन्ट चाहिँ कुन कोर्समा पढ्छ भनेर हामीले कसरी थाहा पाउने त अब यो कोर्स कोड भनेको के हो त यहाँ युनिक हो एउटा कोर्स कोड अर्को कोर्स कोडसँग मिल्दैन त्यही भएर यसलाई हामी के गर्छ त भनेछ हामीले अन्डरस्कोर गर्छौं भनेछ अब यो राम भन्ने स्टुडेन्टले यो कोर्स पढ्छ भन्ने हामीले कसरी थाहा पाउने त भन्नुस् त अनि यो कोर्सको एक्जाम चाहिँ यो टाइममा सुरु हुन्छ भन्ने नि थाहा पाउनलाई त यहाँ हुन्छ त्यो इन्फर्मेसन त हैन यो राम भन्ने स्टुडेन्टले यो कोर्स पढ्छ भन्ने थाहा पाउनलाई के गरि राख्नु पर्यो त त्यो इन्फर्मेसनलाई हाउ क्यान वी सेभ दैट इन्फर्मेसन दैट राम स्टडीज BSc computing and Sam studies BSc environment how would we be able to save that information नेम मागेर राख्दा छ कहाँ रे त्यो कोर्स कोडको नेममा गएर राम ओके ल यहाँ गएर राम राखेँ मैले अनि भनेपछि अब हरिले पनि BSc कम्प्युटिङ पढ्छ भने के गर्ने त अब मैले यहाँ गएर रिलेसनशिप या डायग्राम के भन्नु भएको थियो त्यो रिलेसनशिप बनाउनु पर्छ अब हेरौँ अब त्यही त हो यहाँनिर मैले राम भनेर राखेँ भने त नाममा राम भनेर राख्दिएँ भने त सुन्नु त अब भोलि यो अघि नै हामीले जसरी चाहिँ यहाँबाट कोर्सको आइडी साइडी के भएर के थियो त्यसरी चाहिँ हामीले चेन्ज गर्नु पर्यो भनेर चाहिँ यहाँ राम ल्याएर राख्दियो अब फेरि
बिएससी कम्प्युटिङ पढ्ने त 100 जना स्टुडेन्टहरू होला भनेपछि त 100 वटा यहाँ बिएससी कम्प्युटिङ हुने भयो 100 जना स्टुडेन्टको नाम हुने भयो क्रेडिट हुने भयो एउटा स्टुडेन्टले एउटा बिएससी कम्प्युटिङको क्रेडिट आवर्स चेन्ज भइदियो बिएससी कम्प्युटिङको चाहिँ कोर्स स्टार्ट डेट चेन्ज भइदियो भने त सबै स्टुडेन्टकोमा गएर चेन्ज गर्नु पर्यो नि त त्यो फिजिबल भएन क्या होइन त त्यही भएर के गर्नु पर्यो त अब भन्दाखेरि हामीले चाहिँ यो कोर्स कोड भन्ने जुन छ यसको प्राइमरी की हो यो प्राइमरी कीलाई लगेर कहाँ गर्नु पर्यो यहाँ लगेर कोर्स कोड भनेर यहाँ लगेर राखिदिनु पर्यो के अनि यहाँ चाहिँ के गर्नु छ त रामले चाहिँ अब बिएससी कम्प्युटिङ पढ्छ भनेर यहाँ इन्फर्मेसन राखिदिनु पर्यो स्यामले चाहिँ बिएससी इन्भाइरोमेन्ट तपाईँहरू बोल्ने बेला मात्र माइक अन गर्नुहोस् है बिएससी इन्भाइरोमेन्ट पढ्छ भनेर यहाँ लगेर राखिदिनु पर्यो इन्फर्मेसन अब यहाँ 3 नम्बरमा श्याम राम हरिले चाहिँ फेरि के गर्छ त बिएससी इन्भाइरोमेन्ट पढ्छ भनेर राखिदियो अब हेर्नुहोस् त बिएससी इन्भाइरोमेन्ट भन्ने सब्जेक्टको इन्फर्मेसन चेन्ज गर्नु पर्यो भने के हुन्छ त के गर्नुपर्छ त यहाँ यो बिएससी इन्भाइरोमेन्टको यो लाइनमा यो रोमा मात्र चेन्ज गरे भयो नि त अन्त कहीँ गएर चेन्ज गर्नु परेन नि एउटा रोमा मात्र चेन्ज गर्दा भयो नि त अब यो स्टुडेन्टको इन्फर्मेसन चेन्ज गर्नु पर्यो भने यो कोर्समा गएर चेन्ज गर्नु परेन नि त अब होइन यो कोर्स कोड के भयो त यहाँ एउटै कुरालाई रिफर गरेर आएको छ यिनीहरूले हो यो भनेको प्राइमरी की भयो यो भनेको के भयो त यहाँ हामीले युज गर्दाखेरि फरेन की भयो है फरेन कीलाई चाहिँ यसरी हामी के गर्छौँ त एस्ट्रिकले जनाउँछौँ अब यहाँ स्टुडेन्टमा लगेर हामीले यसरी कोर्स कोड माइनस भन्दा पनि अन्डरस्कोर युज गर्नुहोस् है कोर्स अन्डरस्कोर कोड एट्रिब्युट्सहरू सबैलाई के गर्नुहोस् त स्मल लेख्नुहोस् अहिलेलाई क्यापिटल केही छैन ल कोर्स अन्डरस्कोर कोड भनेको के भयो त फरेन की भयो हो ल यसरी फरेन कीलाई चाहिँ हामीले एस्ट्रिकले रिप्रेजेन्ट गर्छौँ अब स्टुडेन्टको कोड लगेर यो आइडी प्राइमेरी की छ स्टुडेन्ट आइडीलाई लगेर यहाँ राखेर त मिलेन नि त होइन अहिले भर्खर हामीले किन मिलेन त यहाँ फेरि 50 जना स्टुडेन्टले चाहिँ 50 जना स्टुडेन्टले चाहिँ के गर्ने भयो त यदि 50 जना स्टुडेन्टले चाहिँ कोर्स पढ्ने हो भने 50 जना स्टुडेन्टले चाहिँ एउटै कोर्स पढ्छ यो बिएससी कम्प्युटिङ पढ्छ भने त यहाँ त फेरि रिपिट हुने भयो है त्यो फिजिबिलिटी नहुने भएर चाहिँ हामीले के गर्न नसक्ने भयो त सर आइडी त फरक हुन्छ नि त हैन सबैको कसको स्टुडेन्टहरुको सबै आइडी फरक भयो हो फरक हुन्छ त अनि के भयो त अनि रिपिट कसरी भयो रिपिट कहाँ रिपिट भयो हैन 50 जना भयो भने 50 जना भयो भने स्टुडेन्टको आइडी पो रिपिट भयो नि त कोर्सको इन्फर्मेसन त रिपिट भयो नि त यहाँ ए हो त्यो कोर्सको स्टुडेन्टको आइडी रिपिट भएन तर कोर्सको इन्फर्मेसन त सबै रिपिट भयो नि त होइन त हो 50 वटै स्टुडेन्टको लागि 50 वटा कोर्स कोड हुने भयो 50 वटा कोर्स क्रेडिट हुने भयो 50 वटा कोर्स स्टार्ट ड्युरेसन हुने भयो 50 वटा कोर्स फी हुने भयो अनि त्यो 50 वटै रोमा गएर चेन्ज गर्न पर्ने भयो नि त कुनै पनि फी चेन्ज भइदियो भने पनि तर अब यो केसमा त के भयो त हेर्नुहोस् त बिएससी कम्प्युटिङको फी चेन्ज गर्यो भने यो स्टुडेन्टलाई असर गर्यो त यहाँ गएर मात्र एउटा यहाँ गएर फी मात्र चेन्ज गरिदियो भयो नि त है अब तपाईँहरूले यो कोर्स कोड भनेर यहाँ मैले सी कोड लेखिरहेको छु यहाँ सी कोड लेखिरहेको छु नि त होइन हो यहाँ चाहिँ मैले अरू केही पनि लेख्न सक्छु यहाँ मैले COUR या सी कोर्स पनि कोड पनि लेख्न सक्छु यहाँ सी कोड मात्र पनि लेख्न सक्छु यो नाम फरक पर्यो भन्दैमा डिफ्रेन्ट हुँदैन यो नाम फरक भयो भन्दैमा डिफ्रेन्ट हुँदैन एउटै कुरालाई रिप्रेजेन्ट गरे हुन सक्छ हो यो चिजलाई चाहिँ असाइनमेन्ट 1 मा तपाईहरुले गर्नुपर्ने त्यही छ है असाइनमेन्ट 1 मा डिफ्रेन्ट टेबलहरु दिया छ त्यसमा एन्टिटी के हुन सक्छ त्यो ग्रुप अफ आइटम्सको त्यसको तपाईहरुले के गर्नु पर्यो त नाम पत्ता लगाउनु पर्यो अनि त्यो नाम पत्ता लगाइसकेपछि तिनीहरुको चाहिँ एउटै कसको फरेन की युज गरेर त्यसको चाहिँ सेम कलर कोडिङ गर्नु पर्यो अब कोर्स र स्टुडेन्ट्सको हाम्रो यस्तो भयो हैन अब यहाँ गएर मैले
draw.io भनेर खोले है ओपन एक्जिस्टिङ गरिदिन्छु त फाइल यहाँ जाने है draw.io मा अनि त्यस पछाडि इन्टिटी रिलेसनमा जाने यहाँ गएर यो इन्टिटी युज गर्ने अब यो चाहिँ के हो त अब स्टुडेन्ट हो नि हैन यस यो सर स्टुडेन्ट हो अब अर्को हामीसँग के छ त कोर्स स्टुडेन्ट र कोर्स हो अब हेर्नुहोस् त यहाँ अब रिलेसनसिप्स हेरौँ सो अब यो कोर्स र स्टुडेन्ट्सको बिचमा कस्तो टाइप अफ रिलेसनसिप छ भन्ने कुरा थाहा पाउनु पर्यो के खालको रिलेसनसिप छ भन्दाखेरि रिलेसनसिप्स भनेको चाहिँ कस्तो हुन्छ त अब भन्दाखेरि रिलेसनसिप भनेको चाहिँ 1 to रिलेसनसिप्स भनेको चाहिँ के हुन सक्छ त भन्दाखेरि एउटा 1 to 1 रिलेसनसिप हुन्छ त्यो भनेको चाहिँ के हो त हेज अ रिलेसन हो हेज अ रिलेसन भनेको यो चाहिँ के हुन्छ त हामी यसलाई के गर्छौँ त कन्सोलिडेट गर्छौँ त्यो भनेको के हुन्छ भन्दाखेरि एट्रिब्युट्स बनिदिन्छ के जस्तो कोर्स हेज अ कोर्स कोड हैन त कोर्स हेज अ नेम हो नि त यो भनेको चाहिँ 1 to 1 रिलेसनसिप भयो क्या त्यसको एट्रिब्युटसँगको रिलेसनसिपलाई 1 to 1 रिलेसनसिप भन्छ है त्यस पछाडि अर्को रिलेसनसिप हुन्छ हामीसँग 1 to मेनी रिलेसनसिप हुन्छ अर मेनी टु 1 रिलेसन हुन्छ हैन यो चाहिँ ओन्ली एलाउड रिलेसन इन RDBMS हो क्या एउटा मात्र रिलेसन जुन चाहिँ रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टमले हामीलाई अलाउ गर्छ युज गर्न अर्को चाहिँ के हुन्छ त मेनी टु मेनी रिलेसन हुन्छ क्या दुईवटा यो रिलेसनसिप हुन्छ यसलाई चाहिँ हामी के गर्नुपर्छ त यसलाई डिकम्पोजिसन इन्ट्रोड्युसिङ लिङ्क्ड इन्टिटी इन्ट्रोड्युस गरेर हामी के गर्छौँ त यसलाई दुईवटा 1 to मेनी रिलेसनसिपमा डिकम्पोज गरिदिन्छौँ क्या 1 to मेनी रिलेसनसिपमा दुईवटा 1 to मेनी रिलेसनसिपमा डिकम्पोज गरिदिन्छौँ अब लिङ्क्ड इन्टिटी इन्ट्रोड्युस गरेर अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि के हो त यो रिलेसनसिप भनेको अब हाम्रो घरमा रिलेसनसिप छ नि त हैन फ्यामिलीमा सोसाइटीमा 1 to 1 रिलेसनसिप कस्तो छ त 1 to 1 रिलेसनसिप भनेको फर एक्जाम्पल एउटा हस्बेन्ड र एज अ रिलेसनसिप भइहाल्यो हस्बेन्ड र वाइफ एउटा हस्बेन्डको एउटा मात्र वाइफ हुनसक्छ एउटा वाइफको एउटा मात्र हस्बेन्ड हुनसक्छ त्यो 1 to 1 रिलेसनसिप भयो हैन बट one father may have many child means children's one father may have children so that would be 1 to many relationship right many children may have one father that is many to one relationship right one sibling may have many other siblings so that is a many to many relationship means के हो त भन्दाखेरि यो स्टुडेन्ट भन्ने टेबलको यो इन्स्टेन्स एउटा यो छ नि जुन यो एउटा रो यसको कतिवटासँग मिल्छ त भन्ने क्वेशन क्या यो राम भन्ने मान्छे दुईवटा कोर्समा पढ्न सक्छ सक्दैन नि एउटा राम भन्ने मान्छे एउटा मात्र कोर्समा पढ्न सक्छ भनेपछि के भयो त यो वान स्टुडेन्ट वान कोर्स हो होइन त वान स्टुडेन्ट वान कोर्स हो नि त यदि हामीले स्टुडेन्टबाट हेर्ने हो भने अनि स्याम भन्ने स्टुडेन्ट दुईटामा पढ्न बिएससी कम्प्युटिङमा पढ्न सक्छ सक्छ नि होइन भनेको यहाँ हेर्नु स्याम पनि बिएससी इन्भाइरोमेन्टमा पढिरहेछ हरि पनि बिएससी इन्भाइरोमेन्टमा पढिरहेछ नि त भनेपछि दुईटा स्टुडेन्ट पनि एउटैमा पढिरहेको छैन त एउटै कोर्समा पढिरहेको छैन त
छ नि हैन दुईटा स्टुडेन्ट एउटै कोर्समा पढिरहेछ नि भनेपछि के भयो त यहाँ हेर्नुहोस् त मेनी टु वान रिलेसनसिप भयो नि त मेनी स्टुडेन्ट एउटा मात्र कोर्समा पढ्न पायो तर एउटा कोर्समा एउटा स्टुडेन्ट एउटा कोर्समा मात्र पढ्न पायो एउटा स्टुडेन्ट धेरैको एउटा कोर्समा त पढ्न पाएन नि भन्न खोजेको यसको एउटा इन्स्ट्यान्स यो एउटा स्टुडेन्टको इन्स्ट्यान्स चाहिँ यहाँको एउटा इन्स्ट्यान्ससँग मात्र म्याप गर्यो भन्न खोजेको क्या बुझ्नुभयो वान टु मेनी रिलेसनसिप अब के भयो त हेर्नुहोस् त मेनी टु वान यसमा बुझ्नुभयो नि कुरा बुझ्यो कि बुझेन वान टु मेनी र मेनी टु वान कसरी भयो अब हेर्नुहोस् एउटा यो कोर्सको इन्स्ट्यान्स बिएससी कम्प्युटिङ यो टेबलमा धेरै ठाउँमा आउन सक्छ कि सक्दैन सक्छ नि हो भनेपछि यो वान स्टुडेन्ट ओन्ली वान कोर्समा पढ्न सक्छ तर एउटा कोर्समा धेरै स्टुडेन्ट पनि पढ्न सक्ने रहेछ नि त बिएससी इन्भाइरोमेन्टमा श्याम पनि पढ्यो हरि पनि पढ्यो भनेपछि वान टु मेनी रिलेसनसिप भयो नि त होइन हो अब त्यो वान टु मेनी रिलेसनसिप चाहिँ कसरी देखाउने त भन्दाखेरि यहाँनिर एरो छ यहाँ है यो एरोले चाहिँ के गर्छ हेर्नुहोस् त वान स्टुडेन्ट वान कोर्स मेनी स्टुडेन्ट होइन त एउटा कोर्समा धेरैवटा स्टुडेन्ट हुन्छ हो किन यसरी हो एउटा कोर्समा धेरैवटा स्टुडेन्ट हुन्छ ठिक छ भनेपछि वान कोर्स मेनी स्टुडेन्ट अब यो क्रोफुट भन्छ यसलाई सो दिस क्रोफुट रिप्रेजेन्ट्स वाट दिस क्रोफुट रिप्रेजेन्ट्स वाट फरेन की भनेको फरेन की कहाँ छ त यो कोर्स कोडको फरेन की कहाँ छ त स्टुडेन्ट्समा छ होइन हो त्यही फरेन कीलाई कसले रिप्रेजेन्ट गरिरहेछ त यहाँ भन्दाखेरि कोर्स कोडले रिप्रेजेन्ट एरोले रिप्रेजेन्ट गरिरहेछ भनेपछि यसमा को प्यारेन्ट भयो को चाइल्ड भयो यो के भयो त अब यो प्यारेन्ट भयो यो के भयो चाइल्ड भयो है यो चाहिँ वान टु मेनी भयो यो वान यो मेनी एउटा कोर्समा धेरैवटा स्टुडेन्ट छ तर एउटा स्टुडेन्ट धेरैवटा कोर्समा पढ्न मिल्दैन यदि मिल्थ्यो भने के हुन्थ्यो त यो मेनी टु मेनी भइदिन्थ्यो क्या है अब हेर्नुहोस् अब यो स्टुडेन्टले कुन कोर्समा पढ्छ भन्ने इन्फर्मेसन पनि हामीले राख्यो तर यो स्टुडेन्टले कुन सब्जेक्ट पढ्छ भन्ने हामीलाई अझै थाहा छ इन्फर्मेसन छैन नि कुन मोड्युल पढ्छ भन्ने होइन त्यही भएर अब के गरौँ त नयाँ एउटा मोड्युल भन्ने टेबल बनाऊ लेट्स क्रिएट अनदर टेबल नेम्ड मोड्युल एन्ड पुट सम इन्फर्मेसन ए तल गएछ है let me bring this also to the next page so that it will be easier to understand. So module code m code name module name and then credit so you can just create other columns and keep information. So module ma हेर्नुस् त अब CSY1026 CSY1020 okay CSY1024 ल है अब यो स्टुडेन्टले यो मोड्युल पढ्छ भन्ने इन्फर्मेसन थाहा पाउनलाई के गर्नु पर्यो त हेर्नुस् त यो कोर्स पढ्छ भन्ने थाहा भयो अब यो मोड्युल त कोर्स भित्र आउँछ नि त हैन अब हेर्नुस् त यो बीएस अब अहिले ल मोड्युल कोडको सट्टा हामी सब्जेक्ट चाहिँ युज गर्दिन सिधै ल PHYSI CS फिजिक्स हैन म्याथ्स रे म्याथ्स हैन ठीक छ कोडै राखौँ ल ओके लेट कीप इट एज अ कोड अहिले सब्जेक्ट नेम चाहिँ फिजिक्स म्याथ छ भन्ने सोच्नु न अब बीएससी कम्प्युटिङ पनि छ यहाँ insert columns right rows below okay बीएससी नेटवर्क पनि छ रे हैन बीएससी नेटवर्क पनि छ अब हेर्नुस् यो डेटाबेस भन्ने सब्जेक्ट त बीएससी कम्प्युटिङले पनि पढ्छ नेटवर्किङले पनि पढ्छ नि हैन पढ्छ कि पढ्दैन पढ्छ नि भनेपछि बीएससी कम्प्युटिङ अब यो मोड्युल यो सब्जेक्ट चाहिँ कुन कोर्समा पढाउँछ भनेर थाहा पाउनको लागि कसरी सेभ गर्नु पर्यो त अब इन्फर्मेसन भन्ने कुरा के अब
अब कस्तो खालको कोर्स र मोड्युलको बिचमा कुन खालको रिलेसनसिप छ आइडेन्टिफाई रिलेसनसिप भनिरहेको छ नि त हामीले 1 to many छ कि many to many छ भनेर आइडेन्टिफाई गर्न खोजिरहेको क्या एउटा कोर्समा धेरैवटा सब्जेक्ट पढाउँछ राइट यस सर अनि एउटा सब्जेक्ट धेरैवटा कोर्समा पढाउँछ कि पढाउँदैन त्यो पनि हुनसक्छ पर्न एउटा सक्छ सब्जेक्ट धेरैवटा कोर्समा पढाउँछ नि त होइन हो भनेपछि यो कस्तो खालको रिलेसनसिप हुने भयो त अब मेनी टु मेनी मेनी टु मेनी रिलेसनसिप हुने भयो होइन त अब हेर्नुहोस् किनकि यो बिएससी कम्प्युटिङ भन्ने योसँग पनि यो बिएससी कम्प्युटिङमा नि पढाउँछ यो बिएससी नेटवर्किङमा पनि पढाउँछ यो सब्जेक्ट हेर्नुहोस् त होइन त अनि यो सब्जेक्टमा यो कोर्समा यो सब्जेक्ट पनि पढाउँछ यो सब्जेक्ट पनि पढाउँछ नि त यो सब्जेक्ट पनि पढाउँछ नि त होइन भनेपछि यसको एउटा इन्स्टेन्स यसको दुईटा इन्स्टेन्स तीनटा इन्स्टेन्ससँग पनि म्याप गरिरहेछ अनि यसको एउटा इन्स्टेन्स यसको दुईटा तीनटा इन्स्टेन्ससँग पनि म्याप गरिरहेछ नि त हो यस्तो खालको रिलेसनसिप भनेको चाहिँ के भयो त मेनी टु मेनी मेनी टु मेनी रिलेसनसिप भयो अब यो मेनी टु मेनी रिलेसनसिप राख्नलाई अघि हामीले भन्यो यसरी सेभ गरेर त भएन किनभने एउटा सेलमा हामीले मोर देन 1 डेटा आइटम्स राख्न पाइँदैन भनेको छ होइन अब यो मेनी टु मेनी रिलेसनसिप छ भने यसलाई के गरी अब रिजल्भ गर्ने त हामीले भन्दाखेरि ब्रेक डाउन गर्ने डिकम्पोजिसन डिकम्पोजिसन गर्ने कसरी डिकम्पोजिसन गर्ने त अब हेर्नुहोस् त त्यो दुईटा प्राइमेरी कीलाई के अरे लिङ्क जस्तो बनाउने हो एउटा नयाँ टेबल बनाइदिने कसरी त कोर्स युआर कोर्स अन्डरस्कोर मोड्युल कोर्स अन्डरस्कोर मोड्युल भनेर एउटा नयाँ टेबल बनाइदिने होइन अनि यहाँनिर चाहिँ यसरी बनाउने अनि यो कोर्स यसमा चाहिँ मोड्युल कोड राख्ने अनि यतापट्टि के गर्ने त कोर्सको कोड राख्ने होइन अनि यो मोड्युल कोडमा चाहिँ के गर्ने त अब बिएससी कम्प्युटिङ युज गर्ने बिएससी कम्प्युटिङमा सिएसवाई 1026 पढाउँछ होइन अनि बिएससी कम्प्युटिङमै सिएसवाई 1030 पनि पढाउँछ अनि बिएससी नेटवर्क राख्ने यसमा पनि सिएसवाई 1026 पढाउँछ बिएससी नेटवर्क राख्ने यसमा पनि सिएसवाई 1030 अब के भयो त हेर्नुहोस् त अब यो चाहिँ के भयो त यसलाई के भन्छ त हामी यसलाई यो टेबललाई के भन्छ व्हाट डु यु कल इट लिङ्क्ड इन्टिटी किन त यसले वी आर लिङ्किङ टु इन्टिटिज बाई युजिङ द यो प्राइमरी की हो नि त मोड्युल कोड भन्ने होइन यसको प्राइमरी की हो यो कोर्स कोड भन्ने यसको प्राइमरी की हो यो दुईटैको प्राइमरी की ल्याएर हामीले यहाँ युज गर्थ्यौँ अब यो लिङ्क्ड इन्टिटी भन्ने पनि एउटा छुट्टै टेबल भन्यो क्या होइन हो अब यो लिङ्क्ड इन्टिटीको चाहिँ के हुन्छ त के गर्नु पर्यो त यसलाई यसको पनि हरेक टेबलको एउटा प्राइमरी की हुनै पर्छ भनेको छ नि त होइन यसलाई चाहिँ हामी के गर्छ मोड्युल कोड कमा कोर्स अन्डरस्कोर कोड है अब यो मोड्युल कोडलाई र कोर्स कोड भनेको दुईटा के छ त अब यो त लिङ्क्ड इन्टिटीमा चाहिँ के गर्छ त हामीले भन्दाखेरि कम्पाउन्ड की अर कम्पाउन्ड की युज गर्छौँ क्या कम्पाउन्ड की भनेको दुईवटा कोलम जोडेर पनि कम्पाउन्ड किन हेर्नुहोस् त यहाँ त बिएससी कम्प्युटिङ मात्र बिएससी कम्प्युटिङ त रिपिट भएको छ नि त भनेपछि युनिक के भयो त केही पनि युनिक भएन यहाँ सिएसवाई 1026 सिएसवाई 1026 पनि रिपिट भएको छ भनेपछि युनिक केही पनि भएन नि त अब के गर्न सक्छौँ त हामीले यो दुईटा कोलमको कम्बिनेसन्स गऱ्यो भने युनिक हुन्छ हेर्नुहोस् यो दुईटाको कम्बिनेसन पनि युनिक छ यो दुईटाको कम्बिनेसन पनि युनिक छ यो दुईटाको कम्बिनेसन पनि युनिक छ बुझ्यो हो अब कम्पाउन्ड की युज गर्छौँ हामीले कसरी कम्पाउन्ड की युज गर्छौँ त भन्दाखेरि यसलाई अन्डरलाइन गर्छौँ यसलाई पनि के गर्छौँ त अन्डरलाइन गर्छौँ होइन अनि यहाँ फरेन की पनि हो यो उताबाट ल्याएको हो प्राइमरी की पनि हो फरेन की पनि हो यसरी के गर्छ त हामीले यसलाई एज अ त्यो युज गर्छौँ अब यसलाई हामीले डेटाबेसमा के गर्नु पर्यो त अब उताबाट एआर डायग्राम देखाउने बेलामा के गर्नु पर्यो त हेर्नुहोस् त अब स्टुडेन्ट र कोर्स त भयो अब यहाँ अर्को के आयो त हामीसँग
मोड्युल भन्ने आयो नि त होइन यिनीहरूको बिचमा के खालको रिलेसनसिप थियो त मेनी टु मेनी मेनी टु मेनी रिलेसनसिप छ भने चाहिँ अहिले यो एरो युज गरौँ है अब कार्डिनालिटी भनेको के हो अप्सनालिटी भनेको के हो भन्ने कुरा सुन्नुहोस् है कार्डिनालिटी भनेको चाहिँ यो स्टुडेन्ट एउटा कोर्समा कतिजना स्टुडेन्ट छ एउटा कोर्समा 100 जना स्टुडेन्ट छ भने के भयो त त्यो यहाँ हामीले एमको ठाउँमा के लेख्नु पर्यो 100 लेख्नु पर्यो कार्डिनालिटी त्यो भयो है अब यो चाहिँ के हो त मेनी टु मेनी रिलेसनसिप यसलाई अब हामीले के गर्नु पर्यो त कसरी रिप्रेजेन्ट गर्नुपर्ने हो त बिचमा नयाँ एउटा लिङ्क इन्टिटी इन्ट्रोड्युस गर्नु पर्यो नि त कोर्स अन्डरस्कोर मोड्युल लेखेर है अनि के गर्नु पर्यो त नयाँ वान टु मेनी अब यो क्रोफुट चाहिँ के भयो त हेर्नुहोस् त अपोजिट डिरेक्सनमा गयो यसरी है यसरी बस्यो ठिक छ अहिलेलाई यसरी नै छ होइन अहिले यसलाई यताबाट लगेर यहाँ जोड्नु पर्ने यहाँ गएर के गरिरहेको छु हेर्नुहोस् है हो ल यसरी के भयो त हेर्नुहोस् त अब यो चाहिँ अब यसलाई डिलिट गरिदिने यो दुईटा बनाएर डिलिट गरिदिने यो चाहिएन नि त अब किनभने यसरी हामीले गर्यो है डिकम्पोजिसन भयो नि त मेनी टु मेनी रिलेसनसिप हो यो मेनी टु मेनी रिलेसनसिपलाई हामीले ब्रेक गरेर के गर्यो त मोर देन वान टु मेनी रिलेसनसिपमा ब्रेक गरिदियो अर्को पनि वान टु मेनी रिलेसनसिपमा ब्रेक गरिदियौँ अब यसलाई के गर्छ हामी रिप्लेस हटाइदिन्छौँ क्या हो यसरी चाहिँ हामीले के गर्यो त सबै रिलेसनसिपहरू ह्यान्डल गर्न थाल्यौँ है आजसम्म हामीले पढेको यति नै हो अब यही चिजलाई प्र्याक्टिस गरेर आएको हामीले अब लेक्चर स्लाइड्सहरू हेर्नुहोस् यहाँ क्लासरुममा गएर अनि जे स्लाइड्सहरूमा जति पनि देख्नुहुन्छ यही कुरा नै छ यही कुरा नै एक्सप्लेन गरिरहेछ तपाईँहरूले यही कुरालाई नै के गर्नु पर्यो त स्लाइड्समा भएको चिजहरू एक्टिभिटीमा भएको कुराहरूलाई प्र्याक्टिसमा लिएर आउनु पर्यो पढ्नु पर्यो अनि ट्राई गर्नु पर्यो है त त्यो अप्सनालिटीको भन्ने हुन्छ त्यो हामी त डिलिट गरिसक्यौँ त्यो दुईटा भयो अब अप्सनालिटी र कार्डिनालिटीको कुरामा हेर्नुहोस् त यहाँ कार्डिनालिटी त मैले भनिहालेँ होइन नम्बर हो अप्सनालिटी हेर्नुहोस् त अब यो सब्जेक्ट यो स्टुडेन्ट फर एक्जाम्पल यो स्टुडेन्ट चाहिँ कुनै पनि कोर्स नपढ्ने स्टुडेन्ट हुन सक्छ कि सक्दैन कलेजमा त्यो त हुँदैन त्यही त हुँदैन होइन अब हाम्रो कलेजमा नहोला अरू कलेजमा हुन पनि सक्ला नि त फेरि होइन अब यदि छ भने यदि त्यस्तो सिचुएसन छ अरे एउटा स्टुडेन्ट चाहिँ विथआउट कोर्स एक्जिस्ट गर्न नसक्ने स्टुडेन्ट छ अब त्यस्तो खालको छ भने यहाँ भ्यालु हुन्छ त हुँदैन नि खाली हुन्छ नि त यो राम चाहिँ फ्रिबी हो अरे आउँछ अरे भिजिटिङ स्टुडेन्ट हो क्या बाहिरबाट अरू युनिभर्सिटीबाट एज अ भिजिटिङ स्टुडेन्ट आछ भने त ऊ कोर्सको हुँदैन नि त हाम्रो स्टुडेन्ट त हुँदैन नि त होइन त्यो केसमा यो खाली हुन्छ त्यो केसमा त यहाँ भ्यालु हुँदैन नि त होइन यहाँ कोर्स कोडमा रामको कोर्स कोडमा भ्यालु नहुन नि सक्ने भयो नि त हो यो भनेको चाहिँ अप्सनल रिलेसनसिप भयो कि एउटा स्टुडेन्ट उता कोर्स पनि एक्जिस्ट गर्न सक्छ हो त्यस्तो बेलामा चाहिँ कन्स्टेन्ट्समा हामीले के लेखिरहेको छ त एउटा नट नल भन्ने कन्स्टेन्ट्स लेखिरहेको छ नि हामीले कन्स्टेन्ट्स देखे होला लेख्नुपर्छ नट नल भनेर लेखिरहेको के हो त यहाँ भ्यालु हुनु भएन यहाँ भ्यालु हुनै पर्यो भन्नु खोज्यो के यहाँ भ्यालु हुनै पर्यो भने चाहिँ के हो त यसमा यदि हामीले नट नल लेखिदियो भने नट नल भन्ने यसमा कन्स्टेन्ट्स लगायो भने चाहिँ के हुन्छ त यो म्यान्डेटरी रिलेसनसिप हुन्छ यदि नट नल कन्स्टेन्ट्स लगाएन फरेन कीमा भने चाहिँ के हुन्छ त त्यो अप्सनल रिलेसनसिप हुन्छ ल अब बुझ्नुपर्ने कुरा यही हो यहाँ यो क्रोफुट यतापट्टि छ यो फरेन की हो फरेन की यता स्टुडेन्टमा हुन्छ भने थाहा पाउनु पर्यो वान टु मेनी यही नै कुरा हो अलमोस्ट द्याट्स अल द इन्फर्मेसन वी हेभ बिन सेयरिङ एन्ड स्टडिङ सिन्स द बिगिनिङ अफ आवर लेक्चर सो गाइज आई
want you to सर त्यो कम्पोजिट कीको भन्दैन कम्पाउन्ड की त बुझे कम्पोजिट की चाहिँ okay कसरी भन्छ okay compound key र composite key let's see यसमा यसमा हामीले के गरेर हेर्नुस् त compound key भनेको अब मिक्स अप दुईटाको मिक्स गरेर हामीले की बनायो नि हैन यस सर त्यो त बुझेँ हो यसमा दुईटै युनिक हो नि यसको नि प्राइमरी की हो यो यसको पनि प्राइमरी की हो नि त यसबाहेक हामीले यहाँ अरू पनि केही नयाँ कोलम एड गरेर बनायो भने चाहिँ के हुन्छ त जुन चाहिँ युनिक नहुन सक्छ त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त कम्पोजिट की भन्छौँ यदि ए बुझेँ युनिक इलिमेन्ट्सहरू मात्र युज गरेर बनायो भने त्यो कम्पाउन्ड की भयो कम्पोजिट की इज अल्सो अ टाइप अफ कम्पाउन्ड की हो कि अहिलेलाई जस्ट कम्पाउन्ड की भन्ने बुझ्नुहोस् कि त हामीले दुईवटा कोलमहरू युज गरेर बनाउन सक्ने कोलम्सहरूलाई चाहिँ हामी के प्राइमेरी कीहरूलाई चाहिँ के भन्छ त कम्पाउन्ड की भन्छ मोर देन वान कोलम युज गरेर बनाउने सो गाइस एनी मोर क्वेसन्स सर स्लाइड प्रोभाइड गरिदिनु न स्लाइड चाहिँ क्लासरुममै छ हेर्नुहोस् त यही क्लासरुममै यही छ यहाँ छ हेर्नुहोस् त यहीबाट डाउनलोड गर्नु सर त्यो एक्टिभिटीहरूमा के होइन त्यो एक्टिभिटी 1 मा जस्तै त्यो कलम मात्रै बनाऊ भनेको छ नि त अनि लास्टमा त्यो रिभ्यू के अरे रिभ्यू हो कि के भनेर ल्याएको छ नि के भनेको छ पर्खिनु न मैले त्यो लास्टमा यहाँ एड डाटा फर्स्टमा क्रिएटर टेबल भनेको छ होइन हो टेबल भन्दाखेरि नि यस्तो यस्तो भनेको छ त्यहाँ फर्स्ट ट्युटोरियलमा के भनेको छ भन्दाखेरि ए ओके एड डाटा भनेको छ एड डेटा भनेको छ अनि त्यहाँ चाहिँ के पोसिबल प्रब्लम्सहरू हुनसक्छ आइडेन्टिफाई गर भनेको छ नि त होइन त्यसमा हेर्नुहोस् त त्यसमा मोड्युल नेम्सहरू 3वटा एउटै कोलममा राखिदिइरहेछ नि त होइन एउटै सेलमा राखिदिइरहेछ नि हजुर हजुर त्यो एउटा प्रब्लम भयो अनि अर्को एज भन्ने प्रब्लम एज छ नि त एज होइन हजुर त्यो एज चाहिँ के हुन्छ त भन्दाखेरि आज तिमी 21 वर्षको छौ भने अर्को वर्ष त फेरि चेन्ज हुन सक्छ नि त त्यो एभ्री इयर गएर चेन्ज गर्नुपर्छ नि त हामीले होइन हो त्यसको सट्टा त्यस्तो चेन्ज हुन सक्ने भ्यालु नराख्ने डाइनामिक भ्यालु नराख्ने स्ट्याटिक खालको भ्यालु राख्ने त्यसको सट्टा डेट अफ बर्थ राख्यो भने त हामीले क्यालकुलेट गरेर एज निकाल्न सक्छौँ नि त डेट अफ बर्थ चेन्ज हुँदैन हामीले त्यो टेबल बनाएर अनि फेरि अर्को मिलाएर अर्को टेबल बनाउनु पर्ने हो अर्को पहिला त्यो टेबल बनाउने त्यसमा के प्रब्लम्सहरू छ भनेर आइडेन्टिफाई गर्ने होइन त्यसपछि अर्को टेबल बनाउने अनि त्यो आइडेन्टिफाई गरेको प्रब्लम्स रिजल्भ गरेर अर्को टेबल बनाउने ए हजुर जोस् तिमीहरूले बुझ्यो नि होइन अब लेक्चर स्लाइड्सहरू हेर यताउति हेर बुझिन्छ सिम्पल कुरा छ सर मेरोमा स्लाइड देखेन नि सर मेरोमा आएकै छैन त्यो स्लाइड तिम्रो यो क्लासरुममा छैनौ छैन रहेछ सर यो क्लासरुममा नभए कसरी यो क्लास जोइन गर्यो त त्यो लिङ्क पठाउनु भएको थियो नि त्यो उसमा ए कसैले कोही साथीहरूले उसलाई मेल गरिदेऊ न यो फाइलहरू डाउनलोड गरेछ भने है हजुर हजुर त्यो एक्टिभिटीमा सबै अपर केस युज गर्नु भनेको छ नि युज गर्नुपर्छ पर्दैन त्यसले भने पनि युज गर्नु पर्दैन त्यो हामी पछि गर्छौँ अहिले जे बुझ्नु अहिले अपर केस युज गर्दा नि हुन्छ त्यो गर्दा नि अब जस्तै इमेल एड्रेसहरू हामीले युज गरेर हुन्छ भने अब अपर केस युज गरेर इमेल एड्रेस मिल्दैन नि फेरि होइन त्यही भएर त्यो अब इमेल एड्रेस नभएको केसमा त हुन्थ्यो होला अपर केस युज गर्नु तर नगर्नुहोस् लोअर केसै युज गर्नुहोस् सर यो हामीले एसक्यूएलमा गर्ने हो पछि सर हो पहिला डिजाइन सबै हामीले फर्स्ट नम्बरी डिजाइन गर्छौँ अनि पछि चाहिँ एसक्यूएलमा यो सबै टेबलहरूको रिलेसनसिपहरू यो अहिले जति पनि गरिरहेको छौँ हामीले क्वेरिजहरू लेख्छौँ क्या त्यसको लागि यही सेममा हुन्छ है यही सेमेस्टरमै हुन्छ टर्म 2मा हुन्छ टर्म 1मा डिजाइन पार्ट सकिन्छ अनि टर्म 2मा हाम्रो इम्प्लिमेन्टेसन पार्टहरू आउँछ केही क्वेसन छ छैन सर यो टेबल चाहिँ वर्डमै बनाउने त्यो भर्खर कसकोमा अर्जुन कुञ्जन नगरकोटीमा छैन भने होइन त्यो कसैले कुञ्जनसँग कन्ट्याक्ट गरेर कुञ्जनलाई मेल गरिदेऊ न त्यो फाइल्सहरू है
यही उसले मेल एड्रेस पठाइदिरहेको रहेछ नभए मसँग पहिला पठाएको थ्रेड थियो म त्यो छ भने भेटिहाल्यो भने म तिमीलाई मेल गरिदिइहाल्छु भर्खर त्यो एक्सेस गर्नलाई त्यो क्लासको एउटा कोड छ कि त्यहाँ गएर त्यो आफैले गर्दा पनि हुन्छ नि हो उसले अलिकति ल ठिक छ यहाँ म एउटा मेल फरवर्ड गरिदिइहाल्छु है त यहाँ पठाएर चाहिँ मैले अरू कसैलाई पठाउँछ भने भनिहाल है छ कसैलाई पठाउनु छ छैन छैन सर मलाई त छैन अरूको ल मैले गरिदिएँ है एक्टिभिटी 7-6सम्म पहिला आयो होला चेक गर अब नेक्स्ट क्लासमा चाहिँ आउँदाखेरि यो सबै सकेर आऊ है होइन सर आज क्लियरली अलिक धेरै क्लियरली बुझेछ त्यस यही हो क्या अब हामीले पहिल्यैदेखि पढिरहेको नि यही कुरा हो अब यसलाई हामीले प्र्याक्टिस गर्ने नै कुरा हो क्या यो जति प्र्याक्टिस गरे त्यति आउने त हो नि अब लेक्चर स्लाइड्समा पनि अझै राम्रोसँग इन्फर्मेसन दिइरहेछ युट्युबमा भिडियोजहरू पनि सर्च गर्नुहोस् यही बारेमा अब किनभने इन्टिटिज एट्रिब्युट्स रिलेसनसिप भनेको कुरा त बुझ्यो नि त ल गाइज ओके देन आइ एम साइनिङ आउट है त ओके सर ओके हेभ अ गुड डे जय गोरख बाई बाई जय गोरख जय गुरु हामी अब नेपालीहरूले चाहिँ खासमा जय गोरख भनेर सम्बोधन गर्नुपर्ने रहेछ क्या यो गुड मर्निङ गुड डे यो सब चिज विदेशी हो नि त होइन यो त जय गोरख जय चन्द्र सूर्य के भन्छ सबै होइन यो त अब गोरखनाथ भगवानको गोरखनाथले आशीर्वादले बनाएको देश भएर चाहिँ सबैजना नेपालीहरू चाहिँ नमस्ते गरेर जय गोरख भन्ने बानी बसाल्यो भने चाहिँ त्यसले कन्ट्रीको लागि हाम्रो लागि सबैको लागि राम्रो हुने रहेछ भनेर मैले त्यो आफूले रिसर्च गरेर पत्ता लगाएँ क्या तिमीले लेखा पढी के हेर्नुहुन्छ सर मैले हेर्दिनँ किन त्यसमा नि त्यही आइरहेको थियो अनि एउटा साइट मैले बिर्सेँ त्यो एउटा छ क्या प्लेटफर्म के थियो मैले बिर्सेँ त्यो ठ्याक्कै यस्तै कुराहरू आउँछ क्या नेपालीपनको कुराहरू ए फिलोसफिकल्ली इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने होइन मैले त्यो अलिअलि पढिरहेको थिएँ मैले त्यो योगी नरहरिनाथहरूको किताबहरू पनि यसो ल्याएर रिसर्च गरिरहेको थिएँ क्या हजुर सर त्यो किलो जिरा के भन्छ एउटा नाम बिर्सेँ मैले जरो किलो सायद त्यो पनि राम्रो छ जरो किलो भनेको जरो भयो होइन हजुर किलो भनेको रुट एन्ड लोकस के अब रुट र लोकस हाम्रो के हो त जरो किलो के हो त अब जस्तो फर इक्जाम्पल अब विदेशीहरूले आएर यस्तो भनिदियो भन्दैमा अब जस्तो फर इक्जाम्पल जनजाति तामाङहरू अब राई लिम्बूहरू यो अहिले जुन रेकर्ड स्टप गरिदियो होइन यो आउट अफ कन्टेक्स्ट गरेर उनीहरू चाहिँ